नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अर्जुन नेपाल। नमस्कार, म पुष्पाश्री कार्की। सगरमाथा प्राइम समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। प्रधानमन्त्रीलाई विश्वासको मत दिने नदिने विषयमा कांग्रेसले निर्णय गर्न सकेन। आगामी पुस 26 गते बस्ने संसदीय दलको बैठकले टुङ्गो लगाउने। सत्ता गठबन्धन भत्काउने कांग्रेसको रणनीति। राप्रपालाई प्रधानमन्त्री दिन तयार। कांग्रेस भन्छ राप्रपासँग कुनै छलफल भएको छैन। कुनै समय एसियाकै ठूलो मैदान मानिने टुँडेखेलको अस्तित्व सङ्कटमा, संरक्षणका लागि पहल हुनुपर्नेमा जोड। रिपब्लिकन नेता केभिन मैकार्थी अमेरिकी संसदको सभामुख निर्वाचित। 15औं चरणको मतदानपछि सभामुख चयन। र पोखरा गोल्ड कप फुटबलको उपाधि सङ्कटा क्लबलाई अतिरिक्त समयमा भुटनिज युथ सकर क्लब 3-2 गोल अन्तरले पराजित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेपाली कांग्रेसको संसदीय दलको बैठकले प्रतिनिधि सभाको पहिलो बैठकमा सहभागी हुनका लागि तयार गर्न सांसदहरूलाई निर्देशन दिएको छ। आज पार्टीको संसदीय दलको कार्यालय सिंहदरबारमा बसेको बैठकले पार्टीका सांसदहरूलाई प्रतिनिधि सभाको पहिलो बैठकमा उपस्थित हुन तयारीका लागि निर्देशन दिएको हो। बैठकले प्रतिनिधि सभाको पहिलो बैठकमा के हुन्छन् र सांसदहरूले के गर्ने भन्ने बारेमा पनि सांसदहरूलाई जानकारी गराएको नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले बताउनुभयो। उहाँले पार्टीको संसदीय दलको अर्को बैठक आगामी पुस 26 गते बिहान 9 बजे बस्ने र प्रधानमन्त्रीलाई विश्वासको मत दिने नदिने विषयमा निर्णय गर्ने बताउनुभयो। प्रधानमन्त्रीजीले प्रतिनिधि सभामा विश्वासको मतका निमित्त प्रस्ताव पेश गर्नुहुन्छ र 26 गतेको प्रक्रियाहरू के हुन्छ, कसरी अगाडि बढ्छ भन्ने कुराका बारेमा पनि साथीहरूका बीचमा विषयवस्तु राखिएको छ। त्यसका सँगसँगै सामान्यतया सङ्घीय संसदमा नेपाली कांग्रेसले निर्वाह गर्नुपर्ने भूमिका र त्यसका निमित्त हामीले गर्नुपर्ने तयारीका बारेमा यो बैठक डाकिएको थियो। यो बैठकमा हामीले केही निर्णयहरू गरेका छौँ र अब अर्को बैठक 26 गते जुन दिन माननीय प्रधानमन्त्रीजीले विश्वासको मतका निमित्त प्रतिनिधि सभामा प्रस्तुत पेश गर्नुहुन्छ, 11 बजे 26 गतेको बैठक बस्छ। हाम्रो नेपाली कांग्रेस संसदीय दलको बैठक 26 गते बिहान नयाँ बानेश्वरको लोत्से हलमा हाम्रो बैठक बस्छ र त्यसै बैठकबाट हामी प्रधानमन्त्रीजीले प्रस्तुत गर्नुहुने विश्वासको मतका प्रस्तावका बारेमा निर्णय गरेर हामी बैठकमा जान्छौँ। आज किन अनिर्णित हुनुभएको तपाईहरु? अनिर्णित भएको होइन। हाम्रो सामान्य परम्परा जुन दिन माननीय प्रधानमन्त्रीजीले विश्वासको मतका लागि प्रस्ताव पेश गर्नुहुन्छ त्यसै दिन निर्णय गर्ने हाम्रो परम्परा पनि रहिआएको छ। प्रमुख सचेतक लेखकले सिङ्गो पार्टी एकबद्ध भएर प्रतिनिधि सभामा सशक्त भूमिका निर्वाह गर्ने बताउनुभयो। बैठकले नेपाली कांग्रेसलाई सबैभन्दा ठूलो राजनीतिक दल बनाएकोले जनतालाई धन्यवाद दिने निर्णय गरेको छ भने संविधान सभा सदस्य प्रतिनिधि सभाको पूर्व सांसद झुलबहादुर आले र मैयादेवी श्रेष्ठप्रति शोक प्रस्ताव पारित गर्ने निर्णय गरेको छ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले नेपाली कांग्रेसले प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत नदिने बताउनु भएको छ। आज पार्टीको संसदीय दलको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले संसदका दोस्रो, तेस्रो लगायत अन्य दलहरूले गठबन्धन बनाएर साझा उम्मेद्वार बनाएको अवस्थामा कांग्रेसले प्रधानमन्त्रीलाई विश्वासको मत नदिने स्पष्ट पार्नु भएको हो। उहाँले आफ्नो व्यक्तिगत धारणा भए पनि पार्टीको औपचारिक निर्णय भने पुस 26 गतेको बैठकले नै तय गर्ने बताउनुभयो। उहाँले नेपाली कांग्रेस प्रतिपक्षमा बसेर नै आफ्नो जिम्मेवारी पूरा गर्ने बताउनुभयो। त्यहाँभित्र गरौँ
र दलको बैठकलाई चाहिँ हाम्रो संसदीय जुन जिम्मेवारी छ त्यो जिम्मेवारी निर्वाह गर्ने ठाउँमा त्यसको छाया पर्न नदिउँ, त्यसको प्रभाव पर्न नदिउँ भन्ने हामीले त्यो ठानेर यी बैठकहरू यसरी सञ्चालन गर्ने प्रयास गरेको हो। 26 गते जुन दिन संसदमा प्रधानमन्त्रीले विश्वासको मतको निम्ति आफूलाई प्रस्तुत गर्नुहुन्छ त्यही दिन बिहान 9 बजे हामी बैठक बस्छौँ। त्यो बैठक बसेर निर्णय गर्छौँ र यो फेरि हाम्रो पुरानो प्रचलन पनि हो, विश्वासको मत लिने दिनमै हामीहरू बस्ने छलफल गर्ने भन्ने कुरा हो। त्यही दिन बस्छौँ, छलफल गर्छौँ, निदो गर्छौँ। अब मैले आफूले बैठकमा जुन छलफलमा त्यहाँ बसेर निर्णय त हामी गरि नै हाल्छौँ। महामन्त्री थापाले नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठक पुस 28 गतेबाट बस्ने र बैठकले निर्वाचन राजनीतिक घटनाक्रमको बारेमा विस्तृत छलफल गर्ने बताउनुभयो। उहाँले गठबन्धन गरेको देखि टिकाउन नसकेको बारेमा पनि केन्द्रीय समितिको बैठकमा गहन, खुला र पारदर्शी छलफल हुने पनि बताउनुभयो। नेकपा एमाले लगायतको पार्टीहरू एउटा गठबन्धन बनाएर उहाँहरू सत्ता साझेदारीको रूपमा सरकारमा सहभागी भएर अरू बाँकी रहेका चाहिँ समझदारीहरू गरेर न्यूनतम साझा कार्यक्रम बनाएर भोलि चाहिँ साझा उम्मेदवारको रूपमा प्रस्तुत हुँदै गर्दाखेरि यो बेलामा पनि अब नेपाली काङ्ग्रेसले विश्वासको मत देलागी भनेर कोही अल्मलिने होइन भनेको चाहिँ सामान्य राजनीतिक सुझुझुन नभएको कुरा हुन्छ भन्ने लाग्छ। किनभने हामीले भन्ने कुरा भन्यौँ, हामी आफ्नो केन्द्रीय समितिको बैठकमा हामीलाई पनि कतिपय भन्ने कुराहरू होलान्, हाम्रो पनि भन्ने कुराहरू छन्। उपयुक्त ठाउँमा हामीहरू हामीलाई भन्ने कुराहरू पनि हामी सुन्छौँ नै होइन। हामीले भन्ने कुराहरू पनि हाम्रो के भन्नुपर्ने छ भन्ने हामीलाई राम्रोसँग थाहा छ। हामी चाहिँ को कहाँ थियौँ भन्ने कुरा पनि थाहा छ, के भन्नुपर्छ भन्ने कुरा पनि थाहा छ। उपयुक्त समयमा उपयुक्त ठाउँमा भनौँला नै। महामन्त्री थापाले नयाँ गठबन्धन बनाउन लागेको भन्ने भ्रमपूर्ण समाचार फैलाएर काङ्ग्रेसको प्रतिष्ठामाथि आँच पुर्याउन खोजेको टिप्पणी गर्नुभयो। उहाँले राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई काङ्ग्रेसले प्रधानमन्त्रीमा प्रस्ताव गर्ने भन्ने कुरा निराधार रहेको दावी गर्नुभयो। नेकपा एमालेका अध्यक्ष एवं पार्टी संसदीय दलका नेता केपी शर्मा ओलीले संसदीय गतिविधिमा सहभागी हुने कुरालाई पहिलो प्राथमिकतामा राख्न पार्टीका नवनिर्वाचित सांसदहरूलाई निर्देशन दिनुभएको छ। पार्टी संसदीय दलको बैठक र अन्य सबै संसदीय गतिविधिहरूको कामलाई प्राथमिकता दिएर अघि बढ्न अध्यक्ष ओलीले पार्टीका सांसदहरूलाई सचेत समेत गराउनुभयो। आजबाट काठमाडौँमा सुरु भएको पार्टीका सांसदहरूको 2 दिने प्रशिक्षण कार्यक्रमको उद्घाटन गर्दै उहाँले सांसद भएको हुनाले संसदीय गतिविधिको काममा ध्यान दिएर अघि बढ्न पार्टीका सांसदहरू केन्द्रित हुनुपर्ने बताउनुभयो। पार्टी संसदीय दलको बैठकमा अन्य गतिविधिहरूमा पनि समयमै पुग्ने काम गर्नुपर्ने अध्यक्ष ओलीको भनाइ थियो। एकदमै बुझ्न जरुरी छ। हरेक साथीहरू भनेको समयमा संसदमा कोही दिन यस्तो हुन्छ जहाँ 1 मिनट ढिला गर्न मिल्दैन। 25 गते सुरुवातको दिन, 26 गते विश्वासको मतको दिन, यस्ता दिनहरूमा 1 मिनट ढिला गर्न मिल्दैन। समयभित्र आउने र विश्वासको मत दिने काम गर्नुपर्छ। मैले अघि नै भने यो हामी नेपालीहरूले बलजफ्ती नेपालीले बनाएको छ। अध्यक्ष ओलीले सांसदहरूले समय सीमालाई हेक्का राखेर अघि बढ्नुपर्ने समेत बताउनुभयो। सत्तारूढ प्रमुख घटक नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी राजनीति नै नभएको गतिविधिमा संलग्न भइरहेको टिप्पणी पनि गर्नुभएको छ। ढोकाबाट होइन, पर्खाल माथिबाट हाम्रो कम्पाउन्डमा पसेर सरकार यसरी बनाउन कहाँ पाइन्थ्यो, फेरफार गर्नुपर्छ भनेर लागिरहेको। यो मैले किन भन्नै पर्यो भने यस्तो खालको क्रियाकलाप हामी हाम्रा छिमेकीहरू, हाम्रा मित्र कसैबाट पनि यस्तो खालको क्रियाकलापको अपेक्षा गर्दैनौँ। हामी हाम्रो राष्ट्र आफ्नो ढङ्गले चलाउँछौँ। तपाईँहरू जे सहयोग गर्न सक्नुहुन्छ गर्नुहोस्, तर आन्तरिक मामलामा हात हाल्ने, उडल्ने काम नगर्नुहोस्। अध्यक्ष ओलीले काङ्ग्रेससँग पनि वार्ता गर्ने, एमालेसँग पनि वार्ता गर्ने, जसपासँग पनि वार्ता गर्ने भनेर सो पार्टीले कस्तो राजनीति गरिरहेको हो भनी प्रश्न समेत गर्नुभयो। नारायणमान बिजुक्से नेतृत्वको नेपाल मजदुर किसान पार्टीको जति अडान र राजनीतिक दृष्टिकोण समेत नेकपा यसले लिन नसकेको भन्दै असन्तुष्टि समेत व्यक्त गर्नुभयो।
उहाँले मोहन विक्रम सिंह नेतृत्वको राष्ट्रिय जनमोर्चाको बेहाल अवस्था रहेको प्रतिक्रिया समेत दिनुभयो। अध्यक्ष ओलीले उद्देश्य नभएको राजनीति आफ्नो पार्टीले नगर्ने भन्दै सुस्त भएर अघि बढ्न पनि पार्टीका सांसदहरूलाई सचेत गराउनुभयो। सरकारले पौष 26 गते विश्वासको मत लिने तयारी गरिरहेका बेला नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सक्रियता बढाएका छन्। कांग्रेसले राप्रपालाई प्रधानमन्त्रीको प्रस्ताव गरेपछि नेपाली राजनीति तरङ्गित भएको छ। कांग्रेसको उक्त प्रस्तावले प्रधानमन्त्री दाहाललाई विश्वासको मत पाउन समेत चुनौती थपिएको छ। अमृत ढकालको रिपोर्ट। प्रधानमन्त्री पुष्पकमल दाहालले पुष 26 गते विश्वासको मत लिने तयारी गरेका बेला नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सक्रियता बढाएका छन्। नयाँ बनेको समीकरणपछि सत्ताच्युत भएका देउवाले सत्ता पक्षदेखि आफ्नै पार्टीका नेतासँगको भेटवार्ता बढाएका छन्। सभापति देउवाले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जसपा अध्यक्ष उपेन्द्र यादव र पार्टीका संस्थापन इतर समूहका नेताहरूसँगको छलफल बढाएका हुन्। कांग्रेस नेतृत्वको 5 दलीय गठबन्धन बचाउन नसकेपछि प्रमुख प्रतिपक्षी दल भएको कांग्रेसले सरकारले विश्वासको मत लिनु अगावै 7 दलीय गठबन्धन भत्काउने रणनीति लिएको छ। त्यसका लागि संसदमा 14 सिट रहेको राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई कांग्रेसले प्रधानमन्त्रीको रूपमा प्रस्ताव गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई प्रधानमन्त्रीको अफर आएको हो, मगा पनि कुरा भयो हो, तर हामी प्रधानमन्त्री कुरा लिने कि नलिने कुरा चाहिँ पार्टीभित्र छलफल गरेर मात्र टुङ्गो लाउँछौँ, त्यतातिर जाँदैनौँ भन्ने जस्तो विषयवस्तु छ। र अहिले मुख्य विषयवस्तु चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले न्यूनतम साझा कार्यक्रमहरू हिजो बुझाएका छौँ र आज त्यसको अन्तिम बैठक छ र आज हामीले जुन न्यूनतम साझा कार्यक्रम बुझाएछन् ती साझा कार्यक्रमहरू अहिलेको सरकारले लागू गर्यो भने हामी सरकारमा जान्छौँ। राप्रपा सहित जसपा, जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीले विश्वासको मत नदिए दाहाल नेतृत्वको सरकार ढल्नेछ। आफूहरू नेतृत्वको गठबन्धनबाट निर्वाचित जितेर सत्ताका लागि मात्रै पुष्पकमल दाहालले एमालेसँग नयाँ गठबन्धन बनाएको भन्दै कांग्रेस रुष्ट छ। प्रधानमन्त्रीलाई विश्वासको मत पाउनबाट रोके कांग्रेसले आफ्नो विजयी ठान्नेछ। यता एमालेले भने सभापति शेरबहादुर देउवाको सक्रियतालाई सत्ताबाट बाहिरिनुको छटपटी मात्रै भएको भन्दै टिप्पणी गरेको छ। नेपाली कांग्रेस अलिकति छटपटीमा देखिन्छ। त्यहाँका कतिपय नेताहरूको अभिव्यक्तिहरू सुन्दाखेरि चाहिँ उहाँहरू ढुक्कै हुनुहुन्थ्यो सरकार आफ्नो हातमा आउँछ भन्ने हिसाबले। अब अन्तिम अवस्थामा परिवर्तन भएको यो राजनीतिक घटनाक्रमबाट यो घटनाक्रमलाई नेपाली कांग्रेसले सहज ढङ्गले लिन नसकेको जस्तो देखिन्छ। यदि त्यो प्रस्ताव राखेको हो भने त्यो चाहिँ एकदमै अनुचित प्रस्ताव हो र मुलुकलाई अस्थिरतातिर लैजाने प्रस्ताव हो भन्ने मलाई लाग्छ। अब त्यसको भेरिफिकेसन त भएको छैन, तर सार्वजनिक मिडियाहरूमा आएको आधारमा भन्ने हो भनेदेखि त्यो चाहिँ अब नेपाली कांग्रेसका निम्ति शोभनीय पनि होइन र त्यसले कुनै समाधान पनि दिँदैन। साना दलहरूसँग नयाँ गठबन्धन बनाएर केन्द्र सहित मधेस, बागमती, लुम्बिनी र सुदूरपश्चिम प्रदेशमा कांग्रेसले सत्तामा जाने भित्री तयारी गरेको छ। वर्तमान सत्ता गठबन्धन लामो समय टिक्न नसक्ने दाबी गरेको कांग्रेसले अहिले भने आफूहरू तत्काल गठबन्धन भत्काउने खेलमा नरहेको जनाएको छ। यस्तो कुनै प्रस्ताव नेपाली कांग्रेस तर्फबाट कसैलाई पनि गएको छैन। उहाँहरूले राष्ट्रपतिलाई हस्ताक्षर बुझाएर बहुमत हामीसँग छ भनेर त्यसकै आधारमा सरकार बन्या छ। विश्वासको मत 26 गते लिइन्छ। त्यस बेलामा त्यो चाहिँ लेखेर दिएको विश्वास कायम छ कि छैन भन्ने कुराहरू चाहिँ उहाँहरूकै आपसी सम्बन्धमा निर्भर हुने कुरा हो। हामी त्यसमा छैनौँ, हामी बाहिर छौँ, हामी विपक्षमा छौँ र हामीले यसमा चाहिँ धेरै चाहिँ चासो पनि हामीले चाहिँ चिन्ता पनि लिएका छैनौँ। बालुवाटारबाट धुम्बाराही पुगेको 2 साता नबित्दै कांग्रेस सभापति देउवाको बढेको सक्रियतालाई नेपाली राजनीतिमा निकै चासोको साथ हेरिएको छ। प्रधानमन्त्री दाहालले विश्वासको मत पाउन नसके संविधान अनुसार नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्नेछन्। यद्यपि संयुक्त रूपमा साझा न्यूनतम कार्यक्रम ल्याउने तयारी गरेका सत्ताधारी दलहरूले भने आफूहरू सबैले सरकारलाई विश्वासको मत दिने दाबी गरेका छन्। सगरमाथा टेलिभिजनका लागि यशोदा भण्डारीको सहयोग र क्यामेरामा सुनिल कोहिलका साथमा अमृत ढकाल, काठमाडौँ।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले देशको राजनीति, समाज र प्रशासनमा भएका चुनौतीहरूको सम्बोधन हुने गरी वर्तमान सरकार अघि बढ्नुपर्नेमा जोड दिनुभएको छ। शनिबार नेपाल पत्रकार महासंघ भक्तपुरको 26औं स्थापना दिवसको अवसरमा उहाँले देशको राजनीति आफ्नै हिसाबले अघि बढिरहेको भन्दै वर्तमान सत्ता गठबन्धन कति दरिलो छ भन्ने कुरा सहजै अनुमान लगाउन नसकिने बताउनुभयो। अध्यक्ष नेपालले सरकारले जनचाहना अनुसार आफ्नो काम र जिम्मेवारी पूरा गर्नुपर्ने बताउनुभयो। उहाँले पदमा को बस्छ भन्ने कुरा महत्त्वपूर्ण नभएको भन्दै पदमा रहनेले के गर्छ भन्ने कुरामा ध्यान दिनुपर्ने बताउनुभयो। अध्यक्ष नेपालले जनतामा राजनीतिप्रति नै नकारात्मक र वितृष्णा पैदा भइरहेको समेत बताउनुभयो। उहाँले नागरिकमा एकअर्का राजनीतिक दलहरूप्रतिको विश्वास हट्दै जानु दुःखद भएको समेत बताउनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले मदन पुरस्कार पुस्तकालयको अवलोकन गर्नुभएको छ। राष्ट्रपति भण्डारीले साझा यातायातको विद्युतीय साझा बसमा सवार भएर शनिबार ललितपुरको पाटन ढोका पुगी सो पुस्तकालय र ललितपुरमा नै रहेको पुरातात्विक तथा ऐतिहासिक महत्त्वको पिम्बहाल पोखरीको पनि रुचिपूर्वक अवलोकन गर्नुभएको हो। त्यस अवसरमा उहाँलाई ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जन र पुस्तकालयका अध्यक्ष कणकमणि दीक्षितले स्वागत गर्नुभएको थियो। पुस्तकालयको अवलोकन गर्ने क्रममा राष्ट्रपति भण्डारीले 2015 सालको निर्वाचनमा नेपाल कम्युनिस्ट पार्टीको चुनावी घोषणा पत्रको एक थान लिनुभएको थियो भने स्वस्तानी व्रतकथा, गरुड पुराण लगायतका पुस्तकहरूको ब्रिफिङ रुचिपूर्वक सुन्नु भएको ललितपुर महानगरपालिकाका मेयर महर्जनले जानकारी दिनुभयो। ब्रिफिङ गरेपछि उहाँले त्यसको चाहिँ बरु ध्यानपूर्वक अवलोकन गर्नुपर्ने पुस्तकका पानाहरू पल्टाएर जुनकी अब हामीलाई पत्रको अलिकति गाह्रो कार्य पुरानो लेख्ने शैली थियो तर उहाँले चाहिँ निकै इन्ट्रेस्ट राखेर सक्नुभयो र 2015 सालको चुनाव हुँदाखेरिको चाहिँ नेपाल कम्युनिस्ट पार्टीको चाहिँ म्यानिफेस्टो पनि त्यहाँ दिएछ। त्यो चाहिँ एक कपी उहाँले दिनुभयो। मदन पुरस्कार पुस्तकालय नेपालको निजी क्षेत्रको सबैभन्दा ठूलो र 85,000 भन्दा बढी पुस्तकहरूको अभिलेख व्यवस्थापन गरिएको निजी क्षेत्रद्वारा सञ्चालित पुस्तकालय हो। यसैबीच राष्ट्रपति भण्डारीले ललितपुरमै रहेको पिम्बहाल पोखरीको पनि अवलोकन गर्नुभएको थियो। सगरमाथा प्राइम समाचारमा अब पालो विश्रामको। विश्रामपछि कुनै समय एसियाकै ठूलो मैदान मानिने टोडी खेलको अस्तित्व सङ्कटमा, संरक्षणका लागि पहल हुनुपर्नेमा जोड। रिपब्लिकन नेता केभिन मैकार्थी अमेरिकी संसदको सभामुख निर्वाचित, 15औं चरणको मतदानपछि सभामुख चयन। र पोखरा गोल्ड कप फुटबलको उपाधि सङ्कटा क्लबलाई आन्तरिक समयमा भुटनिज युथ सकर क्लब 3-2 गोल अन्तरले पराजित। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। नेपालमा कोरोना संक्रमण दर केही हदसम्म कम भए पनि पुनः बढ्न सक्ने सम्भावना देखिएको छ। छिमेकी मुलुक चीन र भारतमा कोरोना संक्रमितहरू बढेसँगै नाकाहरूमा चेक जाँचको दायरा नबढाउँदा नेपालमा कोरोना फैलन सक्ने चिकित्सकहरूले विश्लेषण गरेका छन्। अभिषेक सुनारको रिपोर्ट। केही समयदेखि सुस्ताएको कोरोना भाइरसको जोखिम पुनः बढ्ने त्रास बढेको छ। शुक्रबार काठमाडौँको वीर अस्पतालमा कोरोना संक्रमणबाट एक पुरुषको मृत्यु भएसँगै कोरोनाको त्रास बढेको हो। छिमेकी मुलुक भारत र चीनमा BF7 नामक प्रजातिको नयाँ भेरिएन्ट फैलिन थालेसँगै नेपालमा पनि फैलिन सक्ने चिकित्सकहरूको आशंका छ। भारतमा कोरोना फैलिए अनुसार नै नेपालमा फैलने सम्भावना रहेको चिकित्सकहरूले विश्लेषण गरेका छन्। भारतबाट बिना परीक्षण नेपालमा प्रवेश गर्ने हुँदा भारतमा कोरोना बढ्दा नेपालमा पनि बढ्ने चिकित्सकको भनाइ छ। त्यहाँ भएन भने नेपालमा पनि हुने सम्भावना चाहिँ देख्दिनँ, किन भन्दाखेरि नेपालमा र भारतमा जुन एउटा कोभिडको एउटा भनौँ जनस्वास्थ्यको मापदण्डहरू पनि खास त्यति कसैले अप्नाएको पनि देखिँदैन र उहाँ त्यहाँ लगाएको र हामीले लगाएको खोपहरू लगभग उस्ता उस्तै नै छन् होइन। यी सबै कारणले गर्दाखेरि चाहिँ र
त्यहाँबाट कति मान्छे फ्लो होइन आउने जाने भइरहेको हुन्छ। यी सबै कुराले गर्दाखेरि चाहिँ भारतमा देखिने अबको दिनमा BF7ले देखाउने जुन एउटा अवस्था हुन्छ, परिस्थिति सिर्जना गर्छ, त्यस्तो खालको चाहिँ हामीले अनुमान गर्न सकिन्छ भन्ने। कोरोना संक्रमणबाट बच्नका लागि चिकित्सकले खोप लगाउन सुझाव दिएका छन्। स्वास्थ्य मन्त्रालयले पनि बुस्टर खोप लगाउन छुटेका सबैलाई अनिवार्य लगाउन आग्रह गरेको छ। तर नेपालमा अहिलेसम्म जम्मा 83%ले मात्र पूर्ण मात्राको खोप र 38%ले बुस्टर डोज लगाएको तथ्याङ्क छ। खोप नलागेकालाई झनै बढी जोखिम हुने हुँदा अनिवार्य पूर्ण खोप लगाउन चिकित्सकले सुझाव दिएका छन्। कोभिडको नयाँ भेरिएन्टको संक्रमणको जोखिम यथावत रहेको छ। यसको लागि चाहिँ यो कोभिड संक्रमणबाट हामी बच्न र बचाउनको लागि चाहिँ हामीले अझै पनि पहिलाको जस्तै जनस्वास्थ्य मापदण्डहरू पालना गर्नुपर्ने जरुरी हुन्छ। सधैँ हामीले मास्कको प्रयोग गर्नुपर्ने हुन्छ, सामाजिक दूरीको कायम गर्नुपर्ने हुन्छ र साथसाथै सदैव साबुन पानीले हात धुने, यसको साथसाथै सेनिटाइजरको प्रयोग गर्नुपर्दछ भने यसको साथसाथै यदि हामीले कोभिडको भ्याक्सिन लगाएको छैनौँ, कोभिडको बुस्टर डोज लगाउनु बाँकी छ भने कोभिडको खोप लगाउने नजिकैको स्वास्थ्य संस्थामा गएर हामीले कोभिडको बुस्टर डोज लगाउनु जरुरी हुन्छ। भारतमा कोरोना संक्रमण देखिएसँगै देशको प्रमुख नाका वीरगञ्जमा अनिवार्य चेक जाँचको सुरुवात गरिएको छ। तर अन्य नाकाहरूमा भने चासो दिएको देखिँदैन। अब पनि सरकारले कोरोनाबाट बच्न नाकामा चेक जाँचमा कडाई र पूर्व सावधानी अपनाउन सकेन भने कोरोना भाइरसले पुनः महामारीको रूप लिन सक्नेछ। यद्यपि संक्रमणबाट जोगिन अनिवार्य मास्क प्रयोग गर्ने, भौतिक दूरी कायम गर्ने, साबुन पानीले हात धुने वा सेनिटाइजर नियमित प्रयोग गर्ने लगायतका सावधानी आफूले नै अपनाउनु आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथ अभिषेक सुनार, काठमाडौँ। चीन र भारतका कोरोनाको नयाँ भेरिएन्ट फैलन थालेसँगै नेपालमा पनि जोखिम बढेको छ। केही समयदेखि सुस्त आएको कोरोना संक्रमणको जोखिमसँगै नेपालीहरूमा त्रास पनि बढेको छ। चीन र भारतमा फैलिरहेको कोरोना संक्रमणले नेपालमा पनि महामारीको रूप लिन सक्ने चिकित्सकहरूले विश्लेषण गर्न थालेका छन्। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, कोरोनाबाट बच्न के गर्नु भएको छ। हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। यो सबभन्दा बिचमा जुन कोरोनाको महामारी अन्त्य भयो भन्ने जस्तो सन्देश गएर मानिसहरूले होइन मास्कहरू लाउन छोड्ने, भिडभाडमा फेरि अनावश्यक भिडभाडहरू गर्ने जुन बढ्दै गइरहेको छ, त्यसलाई सबैले आफै तरिकाले सचेत भएर यसलाई कन्ट्रोल गर्न पर्यो होइन। त्यसपछि अब जुन हामीले बिचमा छोडेका छौँ, आफ्नो आनी बानी परिवर्तन गरेर सेनिटाइजर लाउन छोडेका छौँ, हात धुनहरू छोडेका त्यस्तै छोडेको भन्दा पहिलोभन्दा सचेत छ। तर जसरी सचेत हुनुपर्ने हो बिचमा हामीले लापरवाही गरिरहेछौँ भनौँ न, त्यो लापरवाहीलाई हामीले हाम्रो स्वास्थ्य र जनसमुदायको स्वास्थ्यलाई ध्यानमा दिएर तत्काल सुधार गरिएन भने भयावह स्थिति आउन सक्छ। त्यसकारण हामी समयमा सचेत हुनुपर्छ। म चाहिँ जतिखेर हिँड्दा नि म मास्क लगाएर हिँड्छु। घर पुग्ने बित्तिकै मैले साबुन पानीले हात धुन्छु र मैले भन्नुपर्नेहरू सबैलाई पनि यही भन्छु मैले, किनभने यो अझै पनि डरलाग्दो छ। किनभने यो निश्चित छैन निश्चित छैन के हुनसक्छ। अब निश्चित नभएको चिजलाई आफू अलि यति सतर्क हुँदाखेरि बचिन्छ भने बच्ने उपाय चाहिँ पहिलो यही सजिलो छ। यो सजिलो उपायलाई सबैले प्रयोग गरौँ भनेर म अरूलाई भन्छु र आफू पनि त्यही प्रयोग गर्छु। मास्क प्रयोग गरेकै छु होइन। यहाँबाट जाँदाखेरि गएपछि घरमा पनि अब साबुन पानीले हात धुने, सेनिटाइजर प्रयोग गर्ने होइन। अब घर परिवारलाई पनि मैले जे गर्दा मास्कको प्रयोग गर्न लगाएको छु। सानो बालबच्चादेखि लिएर बुढापाकासम्म घरको परिवारलाई अब घुलमिल हुने वातावरण धेरै भिडभाड भएको ठाउँमा नजान सचेत गराइएको छ। अब बढ्दैछ भन्ने हामीले सुनेका छौँ, न्युजहरूमा पनि आइरहेछ होइन। भारततिर पनि अब त्यसरी फैलिरहेछ अरे, दिल्लीतिर चाइनातिर पनि बढ्यो भन्ने कुरो छ। त्यसैले अहिलेदेखि नै हामी सावधानी अपनाइरहेछौँ। कोरोना त एकपटक 2019देखि नै हो होइन, फेरि पनि हराएर चाहिँ अहिले नयाँ चाहिँ भारतमा पनि देखा पर्दैछ। अनि अहिले फेरि पहिला जस्तै नै मैले पनि आफ्नो फ्यामिलीहरूलाई सचेत गराउने काम, आफ्नो घर छेउको छरछिमेकीहरूलाई सचेत गराउने कामहरू चाहिँ गरिराखेको छु। साथै फोनबाट अहिले त म टाढा छु र यहाँनिर रहँदा चाहिँ मैले घुलमिल धेरै मानिसहरू भएको ठाउँमा नजाने,
अनि पकेट सेनिटाइजरहरू बोकेर हिँड्ने र ठाउँ ठाउँमा चाहिँ तपाईँ त्यति नछुने छोए पनि सेनिटाइजरले टाइममा चाहिँ हातहरू सेनिटाइज गरिराख्ने अनि मास्कहरू चाहिँ अहिले चाहिँ मैले गोजीमा राखेको छु र भए पनि मास्कहरूको चाहिँ प्रयोग गरिराख्छु मैले टाइममै। खासै यो 2 भेरिएन्ट हामीले अलरेडी फेस गरिसकेका छौँ कोरोनाको। अब यो 3rd भेरिएन्ट आउने धेरै सम्भावना छ नेपालमा पनि। भिडभाड भएको ठाउँमा मास्क लगाएर जाने, सेनिटाइजर प्रयोग गर्ने, कोरोना होस् या नहोस् तर सेनिटाइजर चाहिँ आफ्नो सेफ्टीको लागि पनि एउटा राम्रो कुरा छ। अनि बस्नको लागि चाहिँ यो जहाँ सङ्क्रमित एरिया छ त्यसलाई त्यहाँ बढी नगइदिने भन्ने कुरा पनि हामीलाई थाहा नै छ पहिलादेखि र अब फेरि कोरोना आयो भने या आउने क्रममा छ है, त्यसको लागि अब हामीले अगाडिदेखि नै सतर्क भएर बस्नु पर्यो र यसलाई फेस गर्नलाई रेडी बसेर अनि हामी यो प्रब्लमलाई ट्याकल गर्न सक्छौँ। मैले व्यक्तिगत स्वास्थ्यमा पूर्ण ध्यान दिने गरेको छु। बाहिर हिँड्दा मास्क लगाएर हिँड्ने गरिन्छ, अफिसमा बस्दाखेरि सेनिटाइजरहरू लाउने, जे पाइँदैन सुनेहरू गरिन्छ, व्यक्तिगत डिस्टेन्सहरू कायम गरिन्छ, त्यस्तै कुरा ध्यान दिन्छ। कुनै समय एसियाकै सबैभन्दा ठूलो परेड मैदान टुडीखेल 2007 सालपछिको विभिन्न राजनैतिक घटनाक्रमसँगै टुक्रा टुक्रा हुँदै आएको छ। बाटो विस्तार, रङ्गशाला बनाउन, सैनिक मञ्च, बस पार्क बनाउन भन्दै विभिन्न कालखण्डमा विशाल टुडीखेल खुम्चदै अहिलेको अवस्थामा सीमित भएको हो। अहिले जोगिएर बाँकी रहेको टुडीखेलमा काठमाडौँ महानगरले 3 तल्ले भूमिगत पार्किङ बनाउने योजना अघि सारेको छ। 1990 को महाभूकम्पमा काठमाडौँवासीको आश्रय स्थल विशाल टुडीखेल झैं कति खण्डित हुने हो अझै हेर्न बाँकी नै छ। यशोदा भण्डारीको रिपोर्ट। टुडीखेलको अस्तित्वबारे एकिन तथ्याङ्क त छैन, तर विभिन्न अध्ययन अनुसार 2000 वर्ष अघि किराँतकालदेखि नै टुडीखेल रहेको पाइन्छ। राणाकालमा एसियाकै सबैभन्दा ठूलो परेड मैदान टुडीखेल 1990 को महाभूकम्पको बेला काठमाडौँवासीको आश्रय बनेको थियो। त्यति बेला टुडीखेलको बीचमा ठूलो खरीको बोट रहेको इतिहासविदहरू बताउँछन्। त्यही अब भैँचालो गएपछि के गर्ने? अब जति जाने भैँचालो पाल्साल सत्तै जाने छ शिकार सवारीमा, पाल्साल एउटा छैन। अरू के छ? टिन रहेछ, टिन चाहिने प्रशस्त रहेछ कि ल टिन बाँडिदियो भने टिन चाहिने जनतालाई जे पनि टिन ठोकठाक गरेर जाने उनीहरूले घर झन् पारभन्दा बलियो भयो नि टिन त। अहिले अफिस बनाएको छ नि आर्मीको अफिसहरू हो, त्यो सबै जाने के अरे मैदान थियो, त्यहाँ त बाँसबारी पो थियो त्यहाँ थियो। प्राकृतिक विपत्तिका बेला आश्रय बनेको टुडीखेल विभिन्न कालखण्डमा विभिन्न बहानामा खुम्चिँदै गयो। रानी पोखरीदेखि त्रिपुरेश्वरको दशरथ रङ्गशालासम्म एउटै मैदान टुडीखेल 7 सालपछि टुक्रिन थालेको हो। सुन्धाराबाट भद्रकाली मन्दिर जाने आउने बाटो विस्तार गर्ने नाममा टुडीखेल 2 भागमा विभाजित भयो। 26 सालमा राजा महेन्द्रको आदेशमा टुडीखेलको 42 रोपनी जमिनमा रत्न पार्क बन्यो। देशको राजनीतिक घटनाक्रमको साक्षी टुडीखेलमा अहिले काठमाडौँ महानगरले भूमिगत पार्किङ बनाउने योजना अघि सारेको छ। तर महानगरको यो योजनाको विरुद्धमा पनि आवाज उठेका छन्। विज्ञहरू पार्किङ बन्नुपर्ने भए पनि ऐतिहासिक महत्त्व बोकेको टुडीखेललाई चलाउन नहुने पक्षमा छन्। त्यति बेला धनबहादुर थापा अञ्चलाधीश थिए, उनले बोलाएर तपाईँलाई सरकारले यो टुडीखेलको योजना बनाइदिनुहोस्। मैले भने म योजना बनाउँछु, तर हेर्नुहोस् अञ्चलाधीशजी, तपाईँको अञ्चलाधीश कार्यालयहरू पनि ठिक छैन, रानी पोखरीलाई मुक्त गर्नुहोस्, त्यसलाई त डोरीले पाता कसेर तपाईँले सुकाउनु भएको छ, यो सब पसलहरू हुनु हुँदैन भन्दाखेरि ओ तपाईँ त डरलाग्दो कुरा गर्नुहुन्छ भने भन्दा होइन मेरो कुरा यही हो, ठिक कुरा गर्दैछु भने भन्दाखेरि पछिबाट राजाले पनि मलाई सोधे के डु यु वान्ट टु बुलडोज अफ एभ्रिथिङ? मैले भने हु आई एम टु डु द्याट। म त हामी क्लियर हुन पर्यो कि राइट कुरा हामी गर्छौँ भने त्यो तरहको आचरण हुनु पर्यो, रङ कुरा गर्ने हो भने जथाभावी गरे भइगयो जुन अहिले भइरहेछ। अहिलेको स्थिति त झन् खतम छ। कमसेकम त्यति बेलाको राजा और पावरफुलले त मेरो कुरा सुने। अहिले बालन शाह त आफै यो लोकल गभर्मेन्टको हेड छन्, लोकल गभर्मेन्टको राजा नै भनौँ न भएका छन्। उनीले त अरूसँग सल्लाह लिन दरकारी सम्झाउँछन्। पार्किङको व्यवस्थापन गर्नुपर्छ, गर्नु हुँदैन भने होइन, तर पार्किङको व्यवस्था समग्रतामा हेर्न पर्यो। होल ट्रान्सपोर्टेसन सिस्टममा, हाम्रो ट्रान्सपोर्टेसन सिस्टममा के छ? यही प्राइभेटै गाडीहरू लन्ठान लुन्ठुङ खिचिङ खुचिङ राख्ने हो कि
पब्लिक ट्रान्सपोर्टेसनमा ठुलो गाडी राखेर सुविधा सबैलाई दिने। अहिले टुडीखेलमा भूमिगत पार्किङ बन्न नहुने भन्दै विरोध भइरहेको बेला महानगरका मेयर र उपमेयर नै दुई धारमा देखिएका छन्। मेयर बालेन्द्र शाह टुडीखेलमा जसरी पनि पार्किङ बनाउने अडानमा छन्। उपमेयर सुनिता डङ्गोल भने जनचाहना विपरीत टुडीखेलमा अन्डरग्राउन्ड पार्किङ नबनाउने पक्षमा छिन्। टुडीखेलको कुरा गरिरहँदाखेरि हामी सबैजनाले सार्वजनिक जग्गा सार्वजनिक स्पेसलाई चाहिँ हामी सबैले संरक्षण गर्नुपर्छ भन्नेमा विमति छँदै छैन। फिजिबिलिटी स्टडी अथवा भनौँ डिपिआर त अझ पछिको स्टेपहरू भए, त्यसपछि अझ पछिको स्टेप भनेको बनाउने कि नबनाउने भन्ने स्टेप भए। यी सबै कुरामा सबैभन्दा प्राथमिकतामा एज अ डेपुटी मेयर र एज अ पब्लिक अफ काठमाडौँ मेट्रोपोलिटन सिटी पनि भनिरहँदाखेरि पहिलो प्राथमिकता भनेको यो आवश्यकता हो कि होइन, निड एसेसमेन्ट चाहिँ गर्नुपर्छ। अहिले टुडीखेलको संरक्षण गर्नुपर्छ भन्दै जनस्तरबाटै विभिन्न खालका अभियान सुरु भएका छन्। टुडीखेलको दोहन हुनुहुन्न भन्दै महानगर विरुद्धको अक्युपाई टुडीखेल नामक अभियान विगत 3 वर्षदेखि चलिरहेको छ, तर अभियानले सार्थकता पाएको छैन। ऐतिहासिक, भौगोलिक, सांस्कृतिक महत्त्वको टुडीखेलको अस्तित्व जोगाइराख्नुको विकल्प छैन। कुनै समय एसियाकै ठुलो मैदान हराभरा टुडीखेल अहिले कङ्क्रिट संरचनाले ढाकिँदै गएको छ। टुडीखेलको अस्तित्वमा आँच आउन नदिनु नै अहिलेको माग हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिमबहादुर खत्रीका साथमा यशोदा भण्डारी, काठमाडौँ। बाँके राष्ट्रिय निकुञ्ज वरिपरिका बासिन्दालाई निकुञ्जले दिने क्षतिपूर्तिकै विषयमा चिन्तित देखिन थालेका छन्। निकुञ्ज वरिपरिको बसाइले गर्दा दैनिक जसो निकुञ्जको जनावरले घरपालुवा जनावरलाई आक्रमण गर्ने, मार्ने तथा लगायतका खेतीबारीका कृषि उपज नोक्सानी गर्ने हुँदा निकुञ्जले प्रदान गर्ने क्षतिपूर्ति कमी भएको भन्दै चिन्ता व्यक्त गरेका छन्। बाँकेबाट मधु पौडेलको रिपोर्ट। बाँके र बर्दियाका राष्ट्रिय निकुञ्ज आसपासका बासिन्दालाई निकुञ्ज क्षतिपूर्ति निकै कम भएको भन्दै स्थानीयवासी आक्रोशित बनेका छन्। क्षति अनुसार क्षतिपूर्ति नपाएको स्थानीयले गुनासो गरेका छन्। ल्याएको राखेको घाँसहरू दाउराहरू पनि खोसेर लैजानुहुन्छ कि उहाँहरू त एकदमै बिगबिगी भइरहेछ कि उहाँ। यो चाहिँ स्थानीय सरकारले गर्ने समाधान गर्ने हो कि प्रदेशले गर्ने हो कि अनि हाम्रो यो पालिकाले गर्ने हो कि यो चाहिँ समस्या समाधान चाहिँ छिटोभन्दा छिटो गर्नुपर्ने भएको छ। जंगली जनावरका कारण बढी पीडित रहेका यस क्षेत्रका स्थानीयलाई निकुञ्ज पीडित तथा स्थानीय तह मिलेर राज्यको नीतिगत समस्या, क्षतिपूर्ति तथा राहत र क्षति न्यूनीकरणका लागि प्रतिबद्ध रहेको नवनिर्वाचित जनप्रतिनिधिहरूले बताएका छन्। जंगली जनावरको जे समस्या हाम्रो गाउँ बस्तीमा देखा परिरहेको छ, यसलाई तीनटा तहले समन्वय गरेर यसको समाधान गर्नुपर्दछ। स्थानीय सरकार, प्रदेश सरकार र सम्बन्धित उक्त क्षेत्रमा रहेका राष्ट्रिय निकुञ्जहरूका बीचमा एउटा समन्वय गर्ने र जनताको जमिनको बाट खास गरिकन तार जालीको व्यवस्था गरेर जङ्गली जनावरहरूको आवतलाई रोक्ने कुरामा ध्यान दिनुपर्छ। यो क्षेत्रमा जङ्गली जनावरको जे समस्या जनताले भोगिरहेका छन् त्यो रोक्नका लागि तीनटा तहको ले समन्वय गरेर खास गरी चाहिँ जनताको जीव, धन, अन्न बालीको रक्षा गर्ने गरी योजना, साझा योजना बनाएर एउटै बास्केट फन्डबाट अगाडि बढ्ने गरी जान सकियो भने यी समस्यालाई समाधान गर्न सकिन्छ। यता बाँके राष्ट्रिय निकुञ्जले भने वातावरणीय सन्तुलनमा जंगल तथा वन्यजन्तु संरक्षण महत्त्व रहेको बताएको छ। उनले वन्यजन्तु संरक्षण गर्ने सबैको दायित्व भएको बताए। विपदहरू जुन आइरहेको छ अहिले, अतिवृष्टिको विपद होस्, अनावृष्टिको विपद होस्, बाढी होस्, पहिरो होस्, खडेरी होस्, यसको सुरक्षा जुन छ नि, यसको सुरक्षा प्रतिरक्षाको लागि प्रकृति चाहिँ नभई नहुने अपरिहार्य भइसक्यो। यसले हामी तपाईँले भनेको होइन, विश्वका विज्ञानले भनेको छ। बाँके कुरा गर्दा, बर्दियाको कुरा गर्दाखेरि राष्ट्रिय रूपमा हाम्रो जिल्ला हेर्नु पर्यो। राष्ट्रियमा हाम्रो जिल्लाको पहिचानको एउटा विषयवस्तु छ। हाम्रो जिल्लाको धरोहरको विषयवस्तु, भूगोल, यहाँको सम्पदा, यहाँको धरोहर, यहाँको प्रदेश सरकारको, यहाँको पालिकाको, यहाँको वार्डको, हामीले यसलाई चाहिँ सबै मिलेर यसलाई संरक्षण सन्तुलन कसरी गर्ने हामी सबै मिलेर गर्नुपर्छ। निकुञ्जले जंगली जनावरले घरपालुवा जनावरलाई क्षति गरेमा अधिकतम 10,000 मात्रै क्षतिपूर्ति दिने गरेको छ। यो क्षतिपूर्ति निकै कम भएको स्थानीयले बताएका छन्। सगरमाथा टेलिभिजनका लागि बाँकेबाट मधु पौडेलको रिपोर्ट।
संहिताले जनताका समस्याको पहिचान र समाधानमा सहज हुन्छ भन्ने अनुभूति हुन सकिरहेको छैन। मुलुक सङ्घीय संरचनामा गएको झन्डै 1 दशक भइसक्दा पनि आम नागरिकले यसको अनुभूति पाउन नसकेका हुन्। तर स्याङ्जाको गल्याङ नगरपालिकाले भने सङ्घीय अभ्यासलाई पछ्याउँदै जनताको घर दैलोमा पुगेर सेवा प्रवाह सुरु गरेको छ। स्याङ्जाबाट श्रीकृष्ण सिग्देलको रिपोर्ट। स्याङ्जाको गल्याङ नगरपालिकाका अधिकांश वडाहरू भौगोलिक दृष्टिकोणले विकट छन्। पालिकाको केन्द्रमा सेवा लिन नागरिकले एक दिन नै खर्चिनुपर्ने बाध्यता छ। योजनाका काम होस् वा स्वास्थ्यको काम होस्, यहाँका नागरिकले यस्ता सेवा लिन झन्डै 10 घण्टा समय खर्चिनुपर्ने बाध्यकारी अवस्था छ। सबै वडामा सवारी पहुँच पुगे पनि भौगोलिक बनावटले पालिका केन्द्र आउन र जान पुरै एक दिन लाग्छ। यसको मध्यनजर गरेर गल्याङ नगरपालिकाले पालिकाबाट हुने सबै सेवालाई हरेक वडाबाट दिने गरी एकीकृत घुम्ती शिविर सञ्चालन गरेको छ। पालिकाका सबै शाखालाई वडासम्म पुर्याएर नागरिकलाई स्थानीय सरकारको उपस्थिति झल्काउने अभ्यास गरेको छ। झन्डै 6000 नागरिकले एकीकृत घुम्ती शिविरबाट सेवा लिइसकेको नगरपालिकाले जनाएको छ। हस्पिटल जान पनि गाह्रो हुन्छ, त्यहाँ चिन्दैनन्, नम्बर लाउनु पर्यो, के गर्नु पर्यो। अब हामी यही नजिकै पैसा खर्च पनि भएन, अनि गाडी भाडा तिर्नु पनि परेन, केही परेन। धेरै खुसी छौँ। नगरपालिकाले आयोजना गरेको एकीकृत घुम्ती शिविरमा स्वास्थ्य सेवा, पशुपन्छीको गोबर सहित रोग परीक्षण, माटो परीक्षण, योजना सम्झौता, सिफारिस, पालिकाका विभिन्न शाखाबाट हुने सेवा प्रवाहलाई एकै ठाउँबाट जनतालाई उपलब्ध गराएको छ, जुन सेवाले मुलुकमा जारी भएको संघीयताको महसुस हुन थालेको छ। सामान्य रोग परीक्षण गर्न गल्याङ बजारसम्म पुग्नुपर्ने समयलाई यो शिविरले धेरै राहत मिलेको छ। यो शिविर हाम्रो वार्ड नम्बर 4 कुरुचेमा ल्याउँदाखेरि धेरै खुसी छौँ। हामी महिलाहरूको लागि चाहिँ हामी चेक गर्छौँ भन्दै पनि बाहिर निस्किने वातावरण मिल्न सक्थेन। त्यसैमा पनि बुवा आमाहरूलाई लैजानको लागि हामीलाई धेरै अप्ठ्यारो पर्थ्यो। यहाँ धेरै कुराहरूको चेक भइरहेको छ, अनि फेरि औषधिहरू पनि उपलब्ध गराइराख्नु भएको छ सरहरूले। यसकारण हामी चाहिँ धेरै खुसी छौँ। भोलिका दिनहरूमा पनि यस्तै कार्यक्रमहरू ल्याउनलाई हामी चाहिँ एकदम आग्रह गर्दछौँ। चुनावको बेला भोट माग्दा धेरै आश्वासन बाँडेका जनप्रतिनिधिहरूले चुनाव जितेपछि बेपत्ता हुने गरेको थियो। जनताको आवश्यकता धेरै भए पनि सीमित साधन स्रोतले नगरपालिकाको विकास गर्नुपर्ने बाध्यता रहेको गल्याङ नगर प्रमुख गुरुप्रसाद भट्टराईले बताए। जनतालाई बाँडेको आश्वासन अनुसार यो सेवा लिएर हरेक वडामा पुगेको र यसलाई हरेक वर्ष निरन्तरता दिने नगर प्रमुख गुरुप्रसाद भट्टराईको भनाइ छ। नगरपालिकाबाट उपलब्ध हुने सबै शाखाबाट उपलब्ध हुने भएसम्म ती सेवाहरू कम्तीमा एउटा वडामा नगरपालिका एक दिन त्यही वडामा रहेर बसोस्, केही सुझावका रूपमा, केही सल्लाहका रूपमा र केही आवश्यकता र केही सेवाका रूपमा सञ्चालन गर्न सकियोस् र त्यसलाई भोलिका दिनमा अरू थप प्रभावकारी ढङ्गले यहाँहरूको सेवामा अगाडि बढ्नका लागि केही अभ्यास पनि र केही सिकाइ पनि, यी सबै ढङ्गको तरिकाबाट हामीले यो नगरपालिकाले निर्णय गरेर यो खालको कार्यक्रमहरू यहाँका बीचमा ल्याएका। गल्याङ नगरपालिकाले सुरु गरेको संघीयताको अभ्यास र स्थानीय सरकारको अनुभूतिलाई अरू पालिकाले पनि सिक्नु आवश्यक छ। जनतालाई सुखी बनाउनु जनप्रतिनिधि र सरकारको दायित्व हो भन्ने भावना बोक्न सकेमा मात्रै संघीय गणतन्त्रात्मक नेपाल हुनेछ। सगरमाथा टेलिभिजनका लागि स्याङ्जाबाट श्रीकृष्ण सिग्देलको रिपोर्ट। सर्लाहीको लालबन्दी नगरपालिका 7 मा निर्माण भएको व्यापारिक कम्प्लेक्स भवन बेवारिसी बनेको छ। लालबन्दी नगरपालिका 7 स्थित बजारमा किराँतेश्वर मान्ट पुमरी जेबीले रु 10 करोड रुपियाँको लागतमा निर्माण गरेको हो। 6 तल्लाको व्यावसायिक भवनको अन्डरग्राउन्ड सहित 6 तल्ला र 53 कोठा रहेका छन्। यो सिङ्गो भवन अहिलेसम्म प्रयोगमा नआउँदा बेवारिसी बनेको छ। सर्लाहीबाट शङ्कर पहाडीको रिपोर्ट। नगर विकास कोषको 10 करोड लागतमा निर्माण भएको भवन उद्घाटन सकिएको भए पनि प्रयोगमा नआउँदा बेवारिसी बनेको हो। सो भवन स्थानीय सरकारले हतारमा उद्घाटन गरेको स्थानीयको भनाइ छ। मेरो नाममा राखिँदैन कि भनेर मैले उद्घाटन गरेन कि भनेर रिबन काटेर उहाँहरूले आफ्नो नाम राख्नलाई मात्र छाप छोड्ने हो भने चाहिँ त्यो गलत छोडे जस्तो लाग्यो। अहिलेसम्म अलपत्रमा छ। भवनप्रति चाहिँ अब कतै मुद्दा चलाइरहे, मुद्दा पनि चल्ने भन्ने अवस्था आइरहेको छ। अब यो चाहिँ हामीले चाहिँ के चाहन्छौँ भने ठेकदारले गलत गरेको छ भने ठेकदारलाई तान्नुहोस्,
नगर हाम्रो यो नगरमा स्थानीय सरकार हुन्छ, उहाँले आफ्नो स्थानीय सरकारको सदुपयोग के कस्तो गर्छ, स्थानीय सरकारलाई दिएको कानुन बमोजिम अनुसार कारबाहीहरू उनीहरूले प्रक्रिया अनुसार चालेर यो भवनलाई सुचारू गरेर राम्रो काम र सुरुवात गरोस्। निर्माण सम्पन्न भएको लामो समय भएपछि भवन उद्घाटन गरिएको भए पनि हालसम्म प्रयोगमा नआउँदा बेवारिसे बनेको छ। यस्तै नगर विकास कोषको ऋण लगानीमा लालबन्दी नगरपालिकाले ठेक्का लगाएर भवन निर्माण सम्पन्न गरेको भए पनि प्रयोगमा नआउँदा भवनमा लगाइएका सिसाहरू फुट्न थालेका छन्। नगरपालिकाले ठेकेदारले केही काम बाँकी राखेका कारण हस्तान्तरण नहुँदा नगरपालिकाले नबुझेको नगरपालिकाले जनाएको छ। त्यो ठेका प्रक्रिया भएको हो, ठेकेदारले हस्तान्तरण गरेका छैन। हस्तान्तरण गर्नको लागि केही उसका टेक्निकल कामहरू पुरा गर्न बाँकी छ। जस्तो त्यहाँ चाहिँ ट्रान्सफर्मर प्रयोग भएको छ, अलग्गै लिफ्टिङ प्रयोग भएको छ, त्यसको चाहिँ टेक्निकल्ली परीक्षण गरेर भेरिफाई गरेर ओके गरेर हामीले हस्तान्तरण गर्नुपर्छ। त्यहाँ चाहिँ प्राविधिक समस्याका कारण त्यो परीक्षण हुन नसकेको कारणले ठेकेदारले हामीले हस्तान्तरण गरिसकेका छैन। हस्तान्तरण नगरुन्जेल चाहिँ हामीले त्यसलाई गर्न सकेका छैनौँ, ताकेता भइरहेछ ठेकेदारलाई। नगर विकास कोषले लालबन्दी नगरपालिकालाई देशभरका नगरपालिकाहरू मध्ये उत्कृष्ट भएको भन्दै नगद 1 लाख सहित सम्मान समेत गरेको थियो। नगर विकास कोषले लगानी गरेका कामहरूमा नगरले उत्कृष्ट काम गरेको भन्दै नगर विकास कोषले सम्मान गरेको र यो भवन निर्माणको लागि ऋण लगानी गरेको थियो। नवनिर्मित भवन नगरपालिकाले ठेक्का मार्फत व्यवसाय गर्न दिने र त्यसबाट वार्षिक करिब 2 करोड नगरपालिकाको आमदानी हुने नगरपालिकाले अनुमान गरेको छ। लालबन्दी बजारमा हालसम्म कुनै पनि व्यावसायिक ठूला भवन नरहेका र नगर विकास कोषले सहयोग गरेर निर्माण भएको भवनमा धेरै प्रकारका व्यापार व्यवसाय गर्न सकिने भए पनि निर्माण सम्पन्न भएको लामो समय हुँदा समेत प्रयोगमा नआई बेवारिसे बनेको हो। सगरमाथा टेलिभिजनका लागि सर्लाहीबाट शंकर पहाडीको रिपोर्ट। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले राहदानी वितरणमा देखिएका झमेला तत्काल हटाउन सरकारसँग आग्रह गर्नुभएको छ। अध्यक्ष तिमल सिन्हाले नयाँ मन्त्रीहरूले बोलेका कुरा पूरा भए मुलुकको धेरै समस्या समाधान हुने भन्दै झमेला तत्काल हटाउन सरकारसँग आग्रह गर्नुभएको हो। ढुवानी व्यवसायी महासंघ नेपालले आज ललितपुरमा आयोजना गरेको एक कार्यक्रममा उहाँले सुशासन र सुव्यवस्था सबै ठाउँमा चाहिने भएकोले त्यसमा ध्यान दिएर सरकारले काम गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले चुनावमा जनताहरूको माझमा गरिएका प्रतिबद्धता अनुसार काम गर्न मन्त्रीहरू लाग्नुपर्ने बताउनुभयो। हिसाबले पनि समावेशी समानुपातिक यो सबै गर्दा एउटैको सजिलै बहुमत नआउने स्थिति भइरहँदा मिलिजुली नै बन्ने हुन्छ। तर मिले पनि राम्रो गर्नको लागि पनि हो, सरकार चलाउनको लागि मात्र होइन, राम्रो गर्नको लागि जे बोल्छौँ त्यो गर्ने गऱ्यौँ भने राम्रो हुन्छ है। किन बोल्न त कसैले नराम्रो बोल्नुहुन्न, अपवाद भयो। कहिलेकाहीँ अपवादमा कुनै मन्त्रीले कहीँ नेताले बोल्ने होला, नत्र बोल्ने कुरा राम्रै छ, चुनावमा भोट माग्न जाँदा भन्ने राम्रै छ, त्यही गरिदियो त पुगिहाल्यो। अरू धेरै गर्नै पर्दैन, जे बोलेका छु त्यो गरिदिएपछि त धेरै कुरा राम्रो हुन्छ। अध्यक्ष तिमल सिन्हाले व्यवसायीहरूको हित प्रवर्धन गर्नका लागि कानुन निर्माणमा सक्दो सहयोग गर्नुपर्ने बताउनुभयो। उहाँले व्यवसायमा आबद्ध मजदुरहरूको सेवा सुविधामा विशेष ध्यान दिन पनि व्यवसायीहरूलाई सचेत गराउनुभयो। सगरमाथा प्राइम समाचारमा अब पालो भएको छ विश्रामको। विश्रामपछि रिपब्लिकन नेता केभिन म्याकाकाथी अमेरिकी संसदको सभामुखमा निर्वाचित। 15औं चरणको मतदानपछि सभामुख चयन। र पोखरा गोल्ड कप फुटबलको उपाधि सङ्कटा क्लबलाई अतिरिक्त समयमा भुटनेज युथ सकर क्लब 3-2 गोल अन्तरले पराजित। खेल समाचार सँगै हामी सगरमाथा प्राइम समाचारको अन्तिममा छौं। अन्तिममा मुख्य समाचार पुनः एकपटक।
प्रधानमन्त्रीलाई विश्वासको मत दिने नदिने विषयमा काङ्ग्रेसले निर्णय गर्न सकेन। आगामी पुस 26 गते बस्ने संसदीय दलको बैठक राज्य भर्जिनियामा एक 6 वर्षीय बालकले प्राथमिक विद्यालयको कक्षा सत्ता गठबन्धन फत्काउने कांग्रेसको रणनीति, राप्रपालाई प्रधानमन्त्री दिन तयार। कांग्रेस भन्छ राप्रपासँग कुनै छलफल भएको विद्यालयका एक 6 वर्षीय बालकले शुक्रबार गोली चलाउँदा शिक्षिका घाइते भएकी हुन्। कुनै समय एसियाकै ठूलो मैदान मानिने टोली खेलको अस्तित्व सङ्कटमा पर्दै संरक्षणका लागि पहल हुनुपर्नेमा जोड स्टिभ ड्र्यूले बताए अनुसार गोली चलाउने ती बालक कक्षा 1 का विद्यार्थी रहेका छन् भने उनी रिपब्लिकन नेता केभिन मैकार्थी अमेरिकी संसदको सभामुखमा निर्वाचित 15औं चरणको मतदानपछि सभामुख चलिरहेको उनले बताए। उनका अनुसार यो आकस्मिक गोलीबारीको घटना थिएन र पोखरा गोल्ड कप फुटबलको उपाधि सङ्कटा क्लबलाई अतिरिक्त समयमा फुट्ने सक्कर क्लब 3-2 गोल अन्तरले पराजय जनाएको छ। यो घटनाले आफूलाई स्तब्ध र निराश बनाएको त्यस सहरका विद्यालय निरीक्षक सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका अमेरिकी तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभमा रिपब्लिकन नेता केभिन मैकार्थी साथै युट्युबमा youtube.com/सगरमाथा भएका छन्। तपाईँ हामीलाई फेसबुकमा मतदानमा हार बेहोरेका मैकार्थी 15औं चरणको निर्वाचनमा सभामुख नेपालको गौरव नेपाल अन्तर्राष्ट्रिय च्यानल सगरमाथा टेलिभिजन समाचारले जनाएका छन्। नमस्कार। डेमोक्रेटिक उम्मेदवार हकिम जेफरीजले 212 मत प्राप्त गरे। मतदानमा उपस्थित भए पनि 6 जना सांसदले कतै पनि भोट नहालेको बताइएको छ। नवनिर्वाचित सभा